हिमाल स्टिल प्रेजेन्स सत्य संवाद। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ वर्षमान पुन। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। स्थानीय तहको निर्वाचन सम्पन्न, त्यसका परिणामहरू अन्तिम चरणमा अझै पनि केही आउन बाँकी छ। यसको एउटा विश्लेषण गरिनेछ। त्यसपछि पछिल्लो विकास भएको राजनीतिक र कतिपय परराष्ट्र मामिलालाई समेत केन्द्रमा राखेर उहाँसँग समग्र विषयहरू उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने, हामीले यसो बाहिरबाट हेर्दा, एउटा सञ्चारकर्मीको नजरले हेर्दा, यो पटकको स्थानीय तहको निर्वाचनमा सर्वाधिक लाभ नेकपा माओवादी केन्द्रलाई भयो र त्यसमा पनि जो शीर्ष पङ्क्तिका नेताहरू हुनुहुन्छ, त्यसमा वर्षमान पुनले आफ्नो जिल्लामा रोल्पामा 10 पालिकामध्ये 7 पालिकामा तपाईँ जिताउन सफल हुनुभएछ। अर्थात् नेकपा माओवादी केन्द्रको त्यहाँ पूर्ण पकडमा रोल्पा जिल्ला पुनः गयो भन्ने यसरी देखिन्छ। त हामीले हेर्दा यस्तो देखियो, स्थानीय तहको निर्वाचन र यो परिणाम जसरी आयो, यसको तपाईँको अलिकति विश्लेषण सुनाउ त। त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। कृपया। नयाँ संविधान जारी भइसकेपछि नयाँ राज्य प्रणालीमा गयौँ हामी। सङ्घीयता पनि हाम्रो विशेषता अनुसारको यस्तै खालको स्विजरल्यान्डमा, जर्मनीमा र एकाध देशमा मात्रै छ। सामान्यतया सङ्घीयता सङ्घ र प्रदेश हुने गर्छ। हाम्रो स्थानीय तहलाई पनि संवैधानिक अधिकार सहितको व्यवस्था छ। यो हाम्रो मौलिकता हो। यसको दोस्रो निर्वाचन जो भयो, असाध्यै उत्साहजनक सहभागिता सहितको एउटा स्वच्छ खालको, मर्यादित खालको, निष्पक्ष खालको भयो। यो आम टिप्पणी पनि भयो र यसबाट आएको परिणाममा सबभन्दा लाभ कङ्ग्रेसले नै लियो, किनभने वामपन्थीहरू फुटेको लाभ लिने नै भयो। दोस्रो कुरो, विगतमा नेकपा एमाले सबभन्दा धेरै सिट जितेर ठुलो पार्टी बनेको थियो। सामान्यतया मान्छेहरू सत्ता सञ्चालन गर्दा हुने सानातिना कमजोरीहरू, असफलताहरूका विरुद्ध अथवा सामान्यतया सत्ताको विरुद्ध जनता हुन्छ। त्यसको लाभ पनि कङ्ग्रेसले पायो। गठबन्धन भयो, त्यसको लाभ पनि पायो। साथसाथै हामीले पनि अब सन्तोषजनक नै परिणाम लिएका छौँ। योभन्दा बढी आश गर्नु भएको? 150 भन्दा माथि हुने अनुमान थियो। साँच्चै हो? निश्चय पनि। मधेसमा हामीले विगत जस्तो राम्रो गर्न सकेनौँ। विगतमा 21 पालिका जितेकोमा अहिले 9वटामा झऱ्यौँ। 25 पालिका जित्ने पर्याप्त आधार थियो, अरू केही जिल्लाहरू पनि। त्यसो हुँदा हामी सन्तुष्ट छौँ। र केही जिल्ला, खास गरी गोर्खा जिल्ला, विगतमा 2टा मात्रै जित्यो, अहिले 9वटा पालिका जित्यो। त्यो गर्दा एक ठुलो कमब्याक गर्यो। र त्यस्ता केही जिल्लाहरू छन्, रोल्पामा, रुकुममा, कालीकोट, सल्यानमा पनि माओवादी मुख्य फोर्स हो। माओवादीका विरुद्ध कङ्ग्रेस, एमाले, विप्लवजीका समूह, अरूहरू पनि मिल्दा पनि त्यहाँ पनि हामीले राम्रै परिणाम ल्यायौँ। र समग्रमा देशभरिको परिणाम हामी उत्साहित नै छौँ, सन्तुष्ट नै छौँ र हामी योभन्दा अलि राम्रो गर्न सक्थ्यौँ भन्ने हाम्रो योजना, आकाङ्क्षा चाहिँ थियो नै। यो गठबन्धन, सरकार निर्माणका लागि एउटा गठबन्धन गर्नुभयो, 5 दलीय गठबन्धन। त्यसपछि जुन चुनावी तालमेल गर्नुभयो नि, यो तालमेलसँगै केही प्रश्न मानिसहरूले उठाए। यो बदलिएको जुन राजनीतिक परिवर्तन छ, 62-63 को मुभमेन्ट, 52 साले तपाईँहरूको जनयुद्ध, तपाईँहरूको एक खाले अलग्गै पहिचान, एक खाले छवि थियो। अब त्यो छवि के भयो? अब मूल छवि हामीले सङ्घीयता, गणतन्त्र, समावेशिता, सामाजिक न्याय, धर्मनिरपेक्षता लगायतका परिवर्तनका छवि, त्यो एजेन्डा बोकेको छवि नै हो। त्यही विषयहरू हामीले उठायौँ, राष्ट्रिय एजेन्डा बन्यो, संविधान बन्यो। र यसो हुँदा यो राष्ट्रिय एजेन्डा बन्यो, राष्ट्रिय प्राथमिकताको विषय बन्यो, पहिलो कुरो। दोस्रो कुरो, यो अर्थबाट हेर्दा आज पनि माओवादी केन्द्र एजेन्डाको हिसाबले पहिलो पार्टी हो।
निर्णायक पार्टी हो, जसको एजेन्डामा देश हिँडिरहेको छ, यो कुरो सबैले स्वीकारेको कुरो हो। पहिलो संविधान सभा माओवादी केन्द्रको एजेन्डामा अरू सबै तागत हिँडेको छ, निश्चय पनि देशै हिँडेको छ, त्यो त सबैले स्वीकारेको विषय हो। तर हाम्रो कांग्रेसको नेतृत्वमा हुनुहुन्छ नि, अब एजेन्डा अनुसार पहिलोपल्ट हामी जित्यौँ संविधान सभामा, दोस्रो संविधान सभा हामी टुटफुट हुँदै गयो। त्यो किन टिक्न सक्नु भएन? पहिलो तागत भएको पहिलो संविधान सभामा के कारणले कहाँ चुक भयो कि अथवा के भयो? म के कुरा हामी संविधान बनाउन सक्नु पर्थ्यो पहिलो संविधान सभामा, हाम्रो आन्तरिक कारणले सकेनौँ, देशको परिस्थिति पनि त्यस्तै बन्यो। दोस्रो कुरो त्यसपछि पार्टीमा टुटफुट सुरु भयो, वरिष्ठ नेताहरू पार्टीबाट बाहिरिने क्रम भयो, उहाँहरूले नयाँ विकल्प पनि दिन सक्नु भएन र भएको उपलब्धि पनि स्वीकार्न सक्नु भएन र त्यो कुरो चाहिँ लगातार हुँदा हामी कमजोर भयौँ। अहिले यसपटकको निर्वाचनको राम्रो पक्ष भन्यो के भने माओवादी भनेको प्रचण्ड नेतृत्वको माओवादी केन्द्र नै हो भन्ने कुरा स्थापित भयो। किरणजी हिँड्नुभयो, बाबुरामजी हिँड्नुभयो, विप्लवजी हिँड्नुभयो, विकल्प दिन्छ भने हिँड्नुभयो, विकल्प दिन सक्नु भएन र हाम्रो अहिलेको अलिक सिट सङ्ख्या बढ्नु, अहिले हाम्रो राम्रो गर्नुको कारण एउटा के भने अब अहिलेको उपलब्धिहरू सही छन्, यस वरिपरि नै माओवादी केन्द्र वरिपरि नै सबै माओवादी आन्दोलनबाट आएकाहरू पृष्ठभूमिका मान्छे एक ठाउँ हुनुपर्छ भन्ने कुरो नै अहिलेको एउटा जनताको जनमत पनि हो र अब कुनै अरू माओवादी छैन है भन्ने कुरो स्थापित भयो, यो राम्रो। अर्को जहाँसम्म कङ्ग्रेससँगको प्रश्न हो, हामी यो स्थानीय चुनावको लागि गठबन्धन गरेका थिएनौँ, तालमेल गरेका थिएनौँ। हामी संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि ओलीजीको चाहिँ सर्वसत्तावादी सोच र चिन्तनलाई हामीले चाहिँ रोक्नको लागि पटक पटक संसद जो विघटन भयो त्यो कुरोलाई रोक्न हामी गठबन्धन गऱ्यौँ, गठबन्धन हुँदै यहाँसम्म आयौँ। त्यसैले यही चुनावको लागि चाहिँ गठबन्धन गरेको होइन, संयोगले 28% हाराहारीमा हामी गठबन्धन पनि गऱ्यौँ। यो चाहिँ पूर्ण आकारको गठबन्धन हुन सकेन। कति ठाउँमा हाम्रा विरुद्ध कङ्ग्रेस एमाले पनि मिलेको अवस्था छ, कति भन्दा धेरै जसो ठाउँमा जहाँ हामी बलियो छौँ भन्दा आंशिक गठबन्धनहरू पनि भएको छ। मुख्य गठबन्धन कस्तो जस्तो भने 5 दलीय एउटा 9 दलीय, ओलीजीको नेतृत्व 9 दलीय गठबन्धन, कङ्ग्रेसको नेतृत्व 5 दलीय गठबन्धन जस्तो भएको हो। त्यो राजनीति जुन दर्शनले गाइड गर्छ नि राजनीतिलाई, त्यो विचारवाद, सैद्धान्तिक कुरा अनि कतिपय कुरालाई तपाईँहरू आदर्श मानेर हिँड्ने कुरा छ नि, त यो अहिले हेर्दा त एनी हाउ चुनाव जित्न जसले जोसँग पनि तालमेल गर्ने यो कस्तो प्रकृतिको राजनीति हामी कहाँ मौलाउन थाले? सामान्यतया हामी 5 दलीय गठबन्धनमा एउटा नम्समै बसेका हौँ कि अहिले प्रतिगमनको खतरा अझै पनि छ, संविधान रक्षाको कुरो अझै पनि एजेन्डा छ। त्यसैले देशलाई एउटा राजनीतिक अस्थिरतातिर गइसकेको देशलाई फर्काएर हामी राजनीतिक स्थिरताको बाटोमा फेरि ल्याएका छौँ। नियमित आवधिक निर्वाचनहरू हुनुपर्छ र दलहरूले त्यहाँ प्रतिस्पर्धा गर्नुपर्छ र त्यसो भनिराख्दा परिवर्तनको एजेन्डा बचाउने भन्नुको अर्थ संविधानको रक्षा। संविधानको रक्षा भनेको संविधानका व्यवस्थाहरू, संविधानका निर्देशक सिद्धान्तमा बसेर हामी काम गर्नुपर्छ। त्यो नै आजको राजनीति हो। दर्शनको हिसाबले भोलि कहाँसम्म पुग्ने भन्ने हिसाबले फरकहरू छन्, तर आज संविधान बचाउने, संविधानका प्रावधानहरू कार्यान्वयन गर्ने, लागू गर्ने कुरोमा हामी एकै ठाउँ भएको हुनाले आजको राजनीति यही नै हो। न त ओलीजीसँग सँगै थियो नि, ओलीजीले पटक पटक संसद विघटन गर्ने, अहिलेका प्राप्त उपलब्धिहरूमाथि प्रहार गर्ने गरिसकेपछि पार्टीभित्र पनि स्ट्रगल भयो, त्यसलाई रोक्ने कोसिस भयो, सकिएन। अनि चाहिँ भएको पार्टी पनि टुटफुट भयो, नेकपा रहेन। हुँदा एमाले जो लामो समयदेखि एमाले एउटा सङ्गठित रूपले थियो त्यसमा पनि फुट आयो। एमाले निर्माण गर्ने शीर्ष नेताहरू, माधव नेपालजी जस्ता नेताहरू नै त्यहाँबाट बाहिरिने अवस्था आयो भन्दा त्यो एउटा प्रवृत्ति थियो। त्यो प्रवृत्तिलाई करेक्सन गर्नको लागि नै यो गठबन्धन बन्यो। त्यस अर्थमा आजको राजनीति यो हो, यो राजनीति मिलेरै मिलेको। अनि भोलिको राजनीति भने तपाईहरु गन्तव्य कहाँसम्म भन्न खोज्नु भएको? हैन, हामी आजको राजनीति चाहिँ यही हो, बुझियो कुरा। समाजवाद उन्मुख अर्थव्यवस्था, समाजवाद उन्मुख राज्य व्यवस्था भनेर संविधानमा स्वीकार गरेका छौँ। समाजवादमा जाने बाटो कम्युनिस्टहरूले अलिकति फरक सोचेको होला, कङ्ग्रेसले अलिकति आफ्नो ढङ्गले सोचेको होला, तर आज समाजवादमा जाने बाटोमा कोही पनि राजनीतिक दलको फरक मत छैन। किन संविधान निर्माण गर्दा कसैको त्यसमा फरक मत छैन। यद्यपि संहितामा होला, कसैको धर्मनिरपेक्षतामा होला, कसै केमा होला, तर यो चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भन्नेमा कसैको मतभेद छैन। हामी समाजवादका आधारहरू तयार गर्छौँ। त्यसो भन्नुको अर्थ आज पुँजी निर्माण गर्ने,
राष्ट्रिय पुँजी निर्माण गर्ने, उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, रोजगारी वृद्धि गर्ने कामहरू आजका प्राथमिक कामहरू हुन्। राजनीतिक एजेन्डा मूल रूपमा पुरा भइसकेपछि यो आर्थिक एजेन्डाले समर्थन गरेन भने त्यो राजनीतिक व्यवस्था टिक्न सक्दैन। यसमा हाम्रो आज सहमति छ र सामाजिक न्याय अथवा सामाजिक सुरक्षाका कामहरू गर्नेमा पनि एकमत छ। तर सामाजिक सुरक्षा हुँदै अगाडि जाने कुराहरूमा केही न केही मतभेदहरू दार्शनिक चिन्तनगत छन्। त्यो कुरो हामी आफ्नो ठाउँमा छलफल गर्छौँ। फेरि सधैँ यो गठबन्धन रहिरहेको छ भन्ने होइन। एउटा अलिकति डेमोक्रेटिक कहिलेसम्मलाई हो यो? सामान्यतया हामी सङ्घ र प्रदेशको निर्वाचनसम्म सँगै रहन्छौँ। यो आगामी चुनावसम्मलाई हुने नै भयो। चुनावमा पनि त्यो तालमेल गरेर चुनाव लड्नुहुन्छ, प्रदेशको चुनावमा पनि सङ्घको चुनावमा पनि हामी रहन्छौँ, सँगै भनेका छौँ। किन भन्दा त्यसपछि एउटा राजनीतिक कोर्स राजनीतिक स्थायित्वतिर जान्छ। फेरि संविधान बचाउने, अहिलेका प्राप्त राजनीतिक उपलब्धि बचाउनकै लागि फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था नहोस् कि आर्थिक विकासतिरको, सामाजिक रूपान्तरणतिरको काममा फोकस हुन, केन्द्रित हुन सकियोस् भन्ने नै अहिले गठबन्धनको मुख्य निष्कर्ष हो। अन्ततोगत्वा तपाईहरू अब यो बहुलवादी यस ढङ्गले सोच्न थाल्नु भयो। अब यो प्रतिस्पर्धाको विकल्प छैन। हामी जो कल्पना गरेका थियौँ 52 सालमा त्योभन्दा पृथक ठाउँमा अब उभिने स्थितिमा पुग्नु भयो। होइन 52 सालमा हामी सुरु गर्दाको स्थितिबाट विश्व परिस्थितिमा आएको परिवर्तन, राष्ट्रिय शक्ति सन्तुलन सबै हेर्दै हामी के भने यो बहुदलीय प्रतिस्पर्धाबाटै हामीले अहिलेको शक्ति सन्तुलनमा हाम्रो विचार राजनीतिलाई हामी हाबी गराउन सक्ने, नेतृत्वमा लिन सक्ने, प्रतिस्पर्धा गर्न सक्छौँ। जनताको मन जितेरै हाम्रो आफ्नो विचार प्रचार गर्ने, राजनीतिको प्रचार गर्ने कामबाट जनताको मन जितेरै हामी राज्य प्रणालीमा सुधार ल्याउन सक्छौँ, आर्थिक व्यवस्थामा सुधार ल्याउन सक्छौँ, जनताको जीवनमा परिवर्तन ल्याउन सक्छौँ भन्ने कुरा स्वीकारेकै हो। यति स्वीकारिराख्दा दर्शनमा अथवा चिन्तनमा हामी अलिअलि फरक स्वतः हुने भइहाल्यो। हामी वैज्ञानिक समाजवादको कुरो गर्छौँ, कङ्ग्रेसले प्रजातान्त्रिक समाजको कुरा गर्छ। हामीले बहुलतायुक्त समाज छ, बहुभाषा, बहुसंस्कृति, बहुजाति, विविधतायुक्त भूगोलहरू छ। यो सबै कुरोहरूलाई बहुलतालाई स्वीकार्नुपर्छ भन्नेमा छौँ। बहुलवाद भन्ने कुरा फेरि अलग हो, त्यो दर्शनको कुरो हो। त्यसमा हामीले हिजो पनि विमति राखेका छौँ, आज पनि हामी त्यसमा चाहिँ गएको कुरो होइन। राजनीतिक बहुलतालाई हामीले स्वीकारेकै हो। तपाईँले अलिकति के मन कुण्याएको जस्तो गर्नुभयो भने कम्युनिस्टहरू यो देशमा छन्, यी सबै यसका बावजुद पनि अहिले सबैभन्दा बढी लाभ लिनेमा चाहिँ काङ्ग्रेसले लाभ लियो जुन भन्नुभयो। यसको अर्थ जुन तपाईँले आगामी प्रदेश र संसदीय चुनावसम्म गठबन्धन जान्छ, तालमेल पनि हुन्छ, त्यसपछिको बारेमा अलि प्रश्न पारिदिनु भएन। त्यो कम्युनिस्ट हौँ भन्नेहरू अहिले पनि मिले भने त्यो परिस्थितिमा मिल्न सक्ने सम्भावना कति, त मिले भने के स्थिति आउन सक्छ भन्ने पनि अलिकति विश्लेषण गरिदिनुहोस् त। अब मिले भने भन्ने कुरो हिजो मिलेर देखायौँ कि मिल्ला 2/3 बहुमत कम्युनिस्ट छन् नेपालमा, जनमत पनि छ भन्ने कुरो सङ्घ, प्रदेश, स्थानीय तहमा पुष्टि भयो। हिजोको घटनाले देखाउँछ। अब पनि आजको दिनमा पनि 200 पालिका एमाले जितेको छ, 125 पालिका हामी जितेको छ, 300 350 भन्दा यसै पनि हामी दुईटा मात्रै मिल्दा पनि समाजवादी अरू छोडेर पनि कङ्ग्रेसभन्दा ठुलो हुन्छौँ। र अहिले मतको हेर्दा पनि, मतको भार हेर्दा पनि हामी र एमाले मिल्दा मात्रै, समाजवादी त छँदै छ, अरू पार्टीहरू पनि छ, मिल्दा पनि अहिले टुठट हाराहारीको मत देखिन्छ गर्दा यो प्रश्न देखिन्छ। हाम्रो पनि यहीँनिर हो कि विचारमा विविधता हुन्छ। कङ्ग्रेसले एउटा विचार लिएको छ, कम्युनिस्टहरूले अर्को विचार लिएको छ। राजनीतिमा पनि अहिलेको राजनीति हामी संविधानमा व्यवस्था भएअनुसारको बहुलतायुक्त राजनीति स्वीकार गरेका छौँ, दलीय प्रतिस्पर्धा स्वीकार गरेका छौँ। राज्यका निर्देशित सिद्धान्तहरू छन् जसले समाजवाद उन्मुख राज्य व्यवस्था, समाजवाद उन्मुख आर्थिक व्यवस्था भनेको छ, त्यो पनि हामी सबैले स्वीकारेका छौँ। तर ठ्याक्कै यहाँनिर कहाँ मिलेन भने केपी ओलीजी हामीले अध्यक्ष पनि मान्यौँ, प्रधानमन्त्री पनि मान्यौँ, धेरै पटक पनि भनिसक्यो, भन्दा त्यति राम्रो पनि नसुनिन सक्छ, व्यक्तिगत रूपले आक्षेप गरेको जस्तो पनि हुनसक्छ, अरू नेताहरू के भूमिका भन्ने पनि हुनसक्छ। तर चाहिँ जसरी 2/3 कम्युनिस्टको बहुमत थियो, 6वटा प्रदेशमा सरकार थियो, सङ्घमा सरकार थियो, स्थानीय तहहरू 2/3 भन्दा बढी यद्यपि अलग अलग लडेका थियौँ
तापनि हाम्रो मातहतमा त्यति हाम्रै पार्टी निकटका साथीहरू हुनुहुन्थ्यो। यसलाई एउटा व्यवस्थित राष्ट्र निर्माणको बाटोमा, त्यो भनेको कि अब आर्थिक समृद्धिको बाटोमा लगाउन सकेको भए र हामीले 5 वर्ष एउटा जग बसाउन सक्थ्यौँ। सबै त हुन्थेन, तर देश निर्माणमा, राष्ट्र निर्माणमा खास नेताहरूको योगदान हुन्छ, खास राजनीतिक सन्दर्भको योगदान हुन्छ, जसले एउटा जग बस्छ, अरूले इँटा थप्दै जाने हो। चीनको हेर्दा पनि कमरेड माओ सेतुङले जसरी 1949 पछिको क्रान्तिपछि उहाँले जग बसाल्नु हो, भूमि सुधार गर्दै अरू गर्दै एउटा औद्योगिक विकासको जग बसाल्नु, जसले आज पछि अरू नेताहरूले थप्दै जाँदा अहिलेको विकसित चीन भएको छ। भारतमा नेहरूको नेतृत्वमा त्यहाँ चाहिँ एउटा औद्योगिक क्रान्तिको जग बस्यो र अहिले त्यसमा थप्दै जाँदा पछि मनमोहन सिंह हुँदै अहिले मोदीसम्म आउँदा एउटा तीव्र आर्थिक विकासमा गएको छ, एउटा विश्वको आर्थिक शक्ति बनेको छ। अरू देशहरूको हेर्दा पनि त्यस्तो खालको हुन सक्थ्यो, त्यस्तो आकाङ्क्षा लिएका थियौँ हामीले, तर उहाँबाट त्यो काम पनि भएन। आर्थिक समृद्धि, सामाजिक रूपान्तरण, देशको केही जग खडा गर्ने काम पनि भएन। गर्दा पार्टीभित्र पनि अलिअलि फरक मत राख्नेहरूलाई सिद्ध्याउनेतिर जस्तो, अनि समग्र समाजमा पनि अलिअलि फरक सोचहरू आयो भने त्यसलाई मुख थुन्नेतिर जस्तो, त्यसै अब मान्छे बोल्नै नपाउला जस्तो कि चाहिँ कयौँ चाहिँ अब सञ्चार सम्बन्धी विधेयक होला, अर्को होला। त्यसमा यसो हुँदा कस्तो हो भने अलि असहिष्णु जस्तो, अलि स्वेच्छाचारी जस्तो, अलि निरङ्कुश जस्तो, अलि सर्वसत्तावादी जस्तो हुँदै गर्दा पार्टीभित्र पनि अलिअलि विरोध भयो, समाजमा पनि विरोध भयो, अन्ततः संसद विघटन गरिदिनु भयो। त्यसमा फेरि जनता सडकमा गयो, पुनर्स्थापनामा फेरि पनि विघटन गरिदिनु भयो। दुई पटकको संसद विघटनपछि कस्तो भयो भने कम्युनिस्ट जनमत नै अलि बदनाम जस्तो, कम्युनिस्ट पार्टीहरू नै बदनाम जस्तो, अरूले लगाउने निरङ्कुश हुन्छन्, स्वेच्छाचारी हुन्छन्, आलोचना सहँदैनन् भन्ने त एकदलीय खालका हुन्छन् भन्ने अरूको आरोप त छँदै थियो। यो 20औँ-30औँ वर्षको चाहिँ यो प्रतिस्पर्धात्मक समाजमा र प्रतिस्पर्धात्मक व्यवस्थामा कम्युनिस्टहरूले, नेपाली कम्युनिस्टहरूले एउटा उचाइ बनाएका थिए र एउटा लोकतान्त्रिक ढङ्गले काम गर्ने, लोकतान्त्रिक ढङ्गले जनतामा जाने, जनताको मन जित्ने, त्यसमाथि पनि एउटा अलिकति धब्बा लाग्ने खालको काम भइसकेपछि अब यो हुँदैन भनेर ओलीजीसँग हाम्रो सम्बन्ध विच्छेद भएको हो। अहिले पनि त्यही कुरोहरू करेक्सन गर्दा मिल्नै नसकिने कुरो त हुँदैन, तर अहिले करेक्सन गर्ने छाँटकाँट छ भन्दा त्यति धेरै छाँटकाँट अहिले देखिएको छैन। त्यो सोचबाट चाहिँ फेरि परम्परागत खालको कम्युनिस्ट, अलि निरङ्कुश खालको, एकदलीय खालको, पायो भने सत्ता सबै आफैले मुठ्याउने खालको प्रवृत्तितिर हामी जान खोजेन। हामी हुनुपर्थ्यो माओवादी, किन हामी युद्धबाट आएको, एकदलीय व्यवस्था जस्तो तपाईँहरूले पनि छोडिदिनु भयो। छोड्ने भन्दा पनि हामी हिजो युद्धमै छँदा पनि के भन्यो भने कम्युनिस्ट व्यवस्थै भयो भने पनि दलीय प्रतिस्पर्धा हुन्छ है। किन नेताहरू बिग्रे, रुसमा, चीनमा, धेरै ठाउँमा सत्तामा पुगेका नेताहरू बिग्रे, पूर्वी युरोपमा पुग्दा पनि समाजवाद, क्रान्ति, युद्ध, बलिदान गरेर आए नेताहरू, तर पछि सत्तामा बस्दै त्यहाँ क्वेसन नउठ्ने। त माओवादी केन्द्रले यदि 2/3 बहुमत नै ल्यायो भने पनि दलीय प्रतिस्पर्धात्मक राजनीतिलाई उसले अस्वीकार गर्दैन, यसलाई वेलकम गरेर यसैलाई ग्रहण गर्दै अघि बढ्छ। निश्चय पनि हिजो हामी युद्धकै बेला पनि 21औँ शताब्दी जनवादको प्रस्ताव पास गरेका छौँ, जहाँ पार्टीभित्र पनि नेताहरू 5-5 वर्षमा अथवा महाधिवेशनदेखि महाधिवेशन बिचमा कार्यकर्ताको निगरानीमा बस्नुपर्छ। एकपटक नेता भयो सधैँलाई हुँदैन। राज्य सत्तामा पनि एकपटक क्रान्ति गरेर आयो अनि यो चाहिँ सधैँ क्रान्तिकारी हुँदैन। तर 47 को संविधानमा पनि त्यो व्यवस्था त थियो, त्यसैमा तपाईँहरू प्रवेश गरेर एउटा परिस्थिति बन्न सक्थ्यो। यो यत्रो 17,000 मानिसको ज्यान गयो, त्यतिखेर हामी त तेस्रो दलै थियौँ नि त, तर चाहिँ सामान्य कुरा पनि गर्न नसक्ने खालको रोल्पा रुकुममा भएको दमनहरू हेर्नुहोस्। सहरमै काठमाडौँमा चैत्र 24 एउटा सामान्य आम हडताल आयोजना गर्दा चाहिँ दर्जनौँ मान्छे मारिने खालको अवस्था, कर्मचारीहरू पजनी गर्ने अवस्था भएपछि त्यतिखेरको व्यवस्थामा, त्यतिखेरको नेतृत्वसँग त्यो गर्ने अवस्था भएन र त्यसलाई प्रतिवाद गर्दै बाध्यात्मक अवस्थामा युद्धको अवस्थासम्म पुग्यो र पछि फेरि शान्तिपूर्ण अवस्थाबाट जान सकिने अवस्था आएपछि फेरि त्यही शक्तिहरूसँगै हामी एउटा चाहिँ सम्झौता पनि गऱ्यौँ। शान्ति प्रक्रिया भयो, संविधान लेखन भयो, अहिलेको परिवर्तनहरू भए, यो खालको भयो। त्यसैले युद्ध भनेको रहर होइन, बाध्यता नै हो। घटनाक्रम हेऱ्यौँ भने त्यो देखिन्छ। मैले अहिलेको कुरामा जोडौँ, यसरी हामीले एकल 2/3 बहुमत ल्याए पनि निरङ्कुशतातिर, एकदलीयतिर जान्छ कि माओवादी भन्ने त्यो होइन। युद्धकालमा पनि हामी त्यसलाई एउटा डकुमेन्टेसन गरेका छौँ। अहिले पनि हाम्रो प्रतिबद्धता, हामीले चाहिँ 15-16 वर्ष भ्रम मात्रै हो, जसले त्यो सोच्छ त्यो भ्रम हो, भ्रम मात्रै। र अहिले सबैले आफै हामी त प्र्याक्टिस हो,
हामी यो 15-16 वर्षमा चाहिँ पटक पटक सरकारमा पनि गएका छौँ, प्रधानमन्त्री चलाएका छौँ, गृहमन्त्री चलाएका छौँ, रक्षा मन्त्री, अर्थमन्त्री, सबै मन्त्रालय हेर्दा अरू बरु समकालीन पार्टी कोही पुराना संसदीय व्यवस्था संसदीय प्रतिष्ठा आएका पार्टी र साथीभाइभन्दा हामी धेरै उदार छौँ, धेरै लोकतान्त्रिक छौँ भन्ने कुरा तथ्यहरूले पुष्टि गर्यो। आन्तरिक पार्टी सञ्चालनमा पनि लोकतान्त्रिक अभ्यास, समाजसँग संवाद गर्ने, जनतासँग संवाद गर्ने, गल्ती भयो भने स्वीकार गर्ने, कमजोरी हो भने स्वीकार गर्ने र आफ्नो कुरा भन्नेमा चाहिँ अरूभन्दा हामी लोकतान्त्रिक छौँ भन्ने घटनाक्रमले पुष्टि गरेको छ, हाम्रो व्यवहारले पुष्टि गरेको छ। म गठबन्धन र तालमेलकै सवाललाई एउटा विषय उठान गर्छु अनि म अन्यत्र मोडिन्छु। केपी ओलीजी भन्दा तपाईँहरूलाई कम्फर्टेबल चाहिँ शेरबहादुरजी नै हुनुभयो होइन? के कारणले? होइन, अहिलेको संविधान रक्षा गर्न, लोकतन्त्रको रक्षा गर्न र फेरि एउटा राजनीतिक स्थायित्व प्राप्ति गर्दै अगाडि जानको लागि कांग्रेस या शेरबहादुरजी कम्फर्टेबल हुनुभएकै हो, एजेन्डा मिलेर, आजको एजेन्डा मिलेर। ओलीजी अहिलेका उपलब्धिबाट पछि फर्किन खोज्ने, अहिलेको जनमतलाई भत्काउने खालको भएपछि त्यहाँ अन्तर्विरोध भएकै हो। अब सधैँलाई यही भयो त्यो चाहिँ हामीले भनेका छैनौँ। प्रचण्डजीले एक सन्दर्भमा भन्नुभयो त 20-25 वर्षसम्म चलाउनु पर्छ यो गठबन्धन चलाउन। होइन, राम्रो गर्यो भने असम्भव कुरो त छैन नि। आर्थिक 20-25 वर्षसम्म नै होइन, राम्रो चाहिँ राजनीतिक स्थायित्व हासिल भयो, आर्थिक विकास भयो, जनता सन्तुष्ट भयो, संविधानले निर्देशित गरेका बाटोहरूबाटै अगाडि गयौँ भने म 20-25 नहोला, तर चाहिँ एउटा निश्चित समयसम्म आर्थिक विकासको जग हाल्नलाई, सामाजिक रूपान्तरणको जग हाल्नलाई, संविधानको रक्षा अब भयो, ग्यारेन्टी भयो, यसमा तलमाथिबाट केही प्रहार हुँदैन, अप्ठ्यारो हुँदैन भन्ने ग्यारेन्टी गर्न सक्ने ठाउँसम्म जानलाई किन आपत्ति? एउटा हाइपोथेटिकल प्रश्न गरौँ है। आगामी जुन प्रदेशको र संसदीय चुनाव सम्पन्न हुन्छ नि, त्यसपछिको अर्को जुन खाले तस्बिर, राजनीतिक तस्बिर देखा पर्ला, त्यस्तो अवस्थामा यी समीकरणहरूमा अलिकति परिवर्तन आउन सक्ने सम्भावना, ध्रुवीकृत हुने, मैले प्रश्न विषय उठान गर्न खोजेको राजनीतिमा यो अहिलेभन्दा फरक खालको राजनीतिक ध्रुवीकरण हुने सम्भावना, त्यो परिणाम पश्चात त्यो कतिको देख्नुहुन्छ? हाम्रोतिरबाट हुँदैन। किन? दुई कारणले। एउटा, राजनीति मिलेर हामी गठबन्धन गरेको हो, सिट तलमाथि, त्यसमा बेइमानी गरिदिनु, इमानदारीतापूर्वक सरकार तलमाथि हुने या सङ्ख्या तलमाथिसँग हामीले गरेका होइनौँ। त्यसैले साँच्चै हो, तर राजनीतिमा त एकदम ढाड एकदम होइन, चल्छ नि। एउटा। दोस्रो कुरो के भनेपछि नेपालको अहिलेको संविधान र अहिलेको निर्वाचन प्रणालीले निर्वाचन पूर्व गठबन्धन या निर्वाचन पछि गठबन्धन गर्नै पर्छ, एकल बहुमत लगभग असम्भवै छ यो संविधान अन्तर्गत। यो संविधान अहिलेको मिश्रित निर्वाचन प्रणाली अन्तर्गत। यसले के हो भने हामी द्वन्द्वबाट आएका छौँ, युद्धबाट आएका छौँ, त्यसो जनयुद्ध जनआन्दोलनबाट आएको, विपरीत आन्दोलनबाट आएकाहरू एक ठाउँमा बसेर काम गर्दैछौँ, सम्झौताको संविधान पनि हो। त्यसो हुँदा सकेसम्म एक वा अर्को प्रवृत्ति निषेध नहोस् भनेर पनि त्यो संवैधानिक व्यवस्था निर्वाचन प्रणाली हो। त्यसो भएर मिलेर काम गर्नु राम्रो हो पहिलो। दोस्रो कुरा, हामी कङ्ग्रेससँग गऱ्यौँ, 9 महिनाको हिजो चाहिँ जिम्मेवारी लियौँ। पहिले प्रचण्ड कमरेड 9 महिना हुनुभयो, हामीले 9 महिना पुगेको भोलिपल्ट सल्लाहले चाहिँ शेरबहादुरजीलाई हस्तान्तरण गर्यो। हामी इमान्दार छौँ काङ्ग्रेसको हकमा। यो बाँकी अब पुरै शेरबहादुरले नै चलाउने हो, अब बाँकी 8-9 महिना जति होला। निश्चय पनि यसको कुरो गरे होइन, अघिल्लो सरकार अघिल्लोको होइन, यो पनि मैले सोधेको। अनि अर्को चाहिँ अघिल्लो जो उसमा ओलीजीसँग हामी एमालेसँग माओवादीले तालमेल गर्यो, हामी एब्सोल्युट मेजोरिटी आयौँ र हामी र कङ्ग्रेस र अरू केही दल मिल्दा बहुमत पुग्ने पनि देखियो। र कङ्ग्रेसले हामीले ल तपाईँहरू त्यो गठबन्धनमा नबस्नुहोस्, हामी 5 वर्षकै लागि प्रधानमन्त्री लेखेरै दिन्छौँ भन्नुभयो। त्यसबेला अफर गरेको थियो, तयार भएन, अफर गरेको थियो, गरेको थियो, त्यो सार्वजनिकै थियो, सार्वजनिक भने पनि छौँ। त्यसो गर्दा हामी एमालेलाई पनि धोका दिएनौँ, जसरी भनिन्छ नि त्यस्तो हामी एमालेलाई पनि धोका दिएनौँ। किनभने अलग अलग पार्टी थियौँ, त्यो तिनजेल त गठबन्धन गऱ्यौँ, गठबन्धनमै बस्यौँ भन्दा काङ्ग्रेससँगको पनि हामी इमान्दारीपूर्वक गठबन्धनको जिम्मेवारी पुरा गरेका छौँ, एमालेसँग पनि पुरा गरेका छौँ। त्यसैले यो प्रश्न हामीसँग लागु हुँदैन, काङ्ग्रेसलाई एमालेलाई लागु हुनसक्छ, हामीलाई हुँदैन। यो पार्टीहरू मिलेर खाने जुन विषय छ नि, यो सैद्धान्तिक हिसाबले यो सिन्डिकेट जस्तो खडा गरेर जनतालाई छेकबार लगाएर यो अलि अलग खालको राजनीति भयो त? त्यस्तो देखिँदैन, तथ्यले त्यस्तो देखाएको छैन। किनभने अस्ति हामी माओवादी एमाले थियौँ, अहिले काङ्ग्रेस माओवादी बसेका छौँ भने कसरी मिलेर खाने हो त नि? किन परिस्थिति फेरिँदा, एजेन्डा फेरिँदा, जनताले चाहिँ अर्को बाटो लिँदा त्यसमा त पार्टीहरू छन् नि त नि। मिलेर खाने हो त हामी ओएलजीसँगै मिलेर खाइरहेको थियौँ होला नि, बहुमत छँदै थियो।
प्रदेशको अलग खालको बन्ला आगामी यो पनि एउटा किनभने एउटा जिज्ञासाकै विषय हो। शेरबहादुरजी अब बाँकी 8-9 महिना त शेरबहादुरजी रहने नै होला होइन, उहाँले नै उहाँको नेतृत्वकै सरकारले चुनाव गराउने होला होइन। त्यसपछिको नेतृत्वको बारेमा पनि केही सहमति भएको छ कि या यो चाहिँ पछि तपसिलका कुरा हुन्? अहिले छैन, अहिले भएको छैन, किनभने देशलाई राजनीतिक स्थायित्व दिने विषय हो। अहिलेको राजनीतिक समस्याहरूलाई समाधान गर्दै आर्थिक विकासमा, समुन्नतिमा, समृद्धिमा हामी जोड दिने, त्यतातिर फोकस हुने गरी अहिलेको राजनीति हाम्रो गठबन्धन हो। त्यसको लागि पछिसम्म बाँडफाँड यस्तो गरेका छैन। अब हामी निर्वाचनमा जान्छौँ सङ्घ र प्रदेशकोमा, सामान्य त्यतिखेर चाहिँ कसरी तालमेल गर्ने एउटा मापदण्ड बनाउला, कुन कुन ठाउँमा को लड्ने, यो चाहिँ निर्वाचन पछि हामीले कुनै नेतृत्वलाई प्रस्तुत गर्नु पर्ने हो कि त्यो हो भने हामी त्यसै प्रस्तुत गर्छौँ। कसको नेतृत्वमा चुनाव जाने, गठबन्धनमा को र कसरी, हामी कसरी त्यो मतलाई कसरी सम्मान गर्छौँ भन्ने कुरा त्यतिखेर समय आएपछि हामी त्यतिखेर छलफल गर्छौँ। अहिले कुनै बाँडफाँड यताउतिको कुरै होइन। अब प्रदेश र सङ्घको चुनाव चाहिँ एकैपटक कि दोस्रो कहिले गर्ने, यो बाँकी अवधि पुरा सकेर मात्रै चुनाव गराउने कि के हिसाब किताब छ? अब संविधानले र संविधानको व्याख्या 2 पटक सर्वोच्च अदालतबाट भइसकेको छ। त्यसो गर्दा संसदको संवैधानिक रूपले बहुमत हासिल गर्न नसकेर उपधारा 5 बमोजिमको क्षेत्र उपधारा 5 बमोजिमको बाध्यात्मक अवस्थामा बाहेक अर्ली इलेक्सन हुँदैन अथवा मध्यावधि हुँदैन, विघटन हुँदैन भन्ने कुरा स्थापित भइसक्यो। यो संविधानको व्याख्या भइसक्यो। यसरी हेर्दा मङ्सिरमा निर्वाचन भएको, अबको निर्वाचन मङ्सिरमा, वा एउटा तर्क चाहिँ जस्तै फागुनदेखि कार्यकाल सुरु भएको अथवा शपथ ग्रहण गरेको हुनाले फागुन भन्ने पनि हुनसक्छ। तर सामान्यतया मङ्सिरमा निर्वाचन भएको हुनाले 5 वर्ष कार्यकालभन्दा मङ्सिर, त्यसपछि त्योभन्दा अगाडि निर्वाचन गर्ने प्रावधान रहेन संविधानको व्यवस्था र चाहिँ अदालतको व्याख्याले। त्यसभन्दा पछि लानलाई 1 वर्षसम्म थप्न सकिन्छ, तर सङ्कटकालीन अवस्थामा। नेपालमा कुनै सङ्कटकालीन अवस्था छैन भन्दा नियमित निर्वाचन नै लोकतन्त्रको सुन्दरता हो। हामी माथि प्रश्न गरियो, भ्रम फैलाउनु कोसिस गरी हामी नियमित निर्वाचन गरौँ स्थानीय तहको भन्दा सङ्घ र प्रदेशमा नियमित हुन्छ। सामान्यतया एकैसाथ भएको हुनाले 5 वर्ष सँगै पुग्ने हुनाले सँगै नै होला। अब भाइ दुवै फेरि विषय कहाँ प्रवेश गरेँ म भने स्थानीय तहको चुनावमै गएँ है त। पूर्व क्षेत्रको देशको पूर्वी क्षेत्र धरान कम्युनिस्टहरूको लाल किल्ला भनेर एक समय चिनिन्थ्यो पञ्चायतकालदेखि नै। त्यहाँ स्वतन्त्र हर्क साम्पाङ भन्ने उहाँले स्वतन्त्रबाट मेयरमा जित्नुभयो। त्यो पनि भारी बहुमतका साथ लोकप्रियता हासिल गरिन्थ्यो देखियो। त्यसै गरी भक्तपुरमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा लगायत सबै त्यो जमानत जफत भएको स्थिति छ भक्तपुर नगरपालिकामा। काठमाडौँमा स्वतन्त्र उम्मेदवारलाई हाई चाहिँ यति धेरै मत प्राप्त भएको छ र सालाखाला उहाँको विजय सुनिश्चित जस्तो भएको छ। देशको पश्चिम क्षेत्र धनगढीमा पनि त्यही स्थिति देखियो। गोपाल हमाल त्यसरी उहाँ जित्नुभयो। त यो जुन स्वतन्त्रहरू उप जुन खालको आकर्षण बढेको छ नि, राजनीतिक दलहरू, पुरानो इतिहास बोकेका पार्टीहरू र त्यसको नेतृत्व पङ्क्तिले जनचाहनालाई त्यो आकर्षण पैदा गर्न नसकेको, उनीहरू उप वितृष्णा बढ्दै गएको अर्थ लाग्दैन? तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभयो? अब यहाँ 3 खालको कुरो हो। एउटा भक्तपुरको कुरो दलकै कुरो हो। एउटा दलकै मेयर हो, उहाँले राम्रो काम गर्नु हो, मोडल काम गर्नुभएको छ। देशभरिका स्थानीय तहहरू त्यहाँ काम सिक्न, त्यहाँको अनुभव सिक्न पनि आउने गरेको छ। यो दलीय व्यवस्था अन्तर्गतकै भइहाल्यो, मात्रै अरू दल किन त्यसो गर्न सकिरहेका छैनन् भन्ने प्रश्न भयो। 3 जना स्वतन्त्रहरूको चर्चा भयो। त्यो चाहिँ साँच्चीकै त्यसले केही प्रश्न जन्माएको छ। दलहरूलाई जनताको इस्यु समात्ने, इस्युमा काम गर्ने, जनताको मन जित्नेमा सोच्नै पर्ने बनाएको छ। त्यो सकारात्मक कुरो हो। स्वतन्त्रले नै सबै गर्न सक्छ त्यो त होइन, तर जनताले विकल्प खोज्यो। परम्परागत दलहरूबाट या मूलधारका दलहरूबाट जनता सन्तुष्ट छैन भन्ने कुरो देखियो। त्यसमा दलहरूले अथवा पार्टीहरूले, त्यसका नेताहरूले, हामीहरूले आत्मसमीक्षा गर्ने,
पार्टीहरूलाई चाहिँ जनतासँग जोड्ने कसरी, जनताको भावनासँग जोड्ने कसरी भन्ने कुरा प्रश्न उठेकै छ। त्यो हामी समीक्षा गर्छौँ आफ्नो र आफूलाई हामी रूपान्तरण गर्ने कोसिस गर्छौँ। एकाध चाहिँ स्वतन्त्रका अलि धेरै नै स्वतन्त्र पनि जित्नु भएको छ, त्यो चाहिँ फेरि पार्टीका बागीहरू हो। पार्टीका बागीहरू जो जित्नु भएको छ भन्दा पार्टीभित्र एउटा टिकट दिने भन्छौँ, मनोनयन पत्र दिने अथवा उम्मेदवार छनौट गर्ने प्रक्रियालाई पारदर्शी बनाउनु पर्ने, त्यसलाई अलि लोकतान्त्रिक बनाउनु पर्ने, जनता कार्यकर्तासँग भिजिरहेको मान्छे जित्ने खालको मान्छेलाई टिकट दिनुपर्छ अथवा उम्मेदवार दिनुपर्छ भन्ने कुरा शिक्षाहरू अवश्य दिएका छन्। सबै माओवादी पार्टीको लागि लागु नहोला, तर केही न केही हामीसँग पनि यो ठोकिन आएका छन्। यो विषयहरू हामी हाम्रो पार्टीलाई जनताको अहिलेको चाहनाअनुसार फेरि पनि हामी आफूलाई परिमार्जन गर्ने, जनताको एजेन्डालाई समात्नेमा हामी काम गर्छौँ, कोसिस गर्छौँ। त्यो विकल्प खोजेको भनेको यो सिस्टमको विकल्प खोजेको कि राजनीतिक दलका अगुवाहरूको तौर तरिका गतिविधि उपर मानिसले असन्तुष्टि जाहेर गरेको मुख्य सहरहरूमा काम गर्ने शैलीको विकल्प, हामीले प्रस्तुत गर्ने उम्मेदवारहरूको विकल्प, त्यहाँ काम गर्ने हाम्रो लिडरहरू अथवा कार्यकर्ताहरूको शैलीसँग कहीँ न कहीँ अलि नयाँ ढङ्गले जान खोजेको विकल्प खोजेको जस्तो लाग्छ। त्यसो भनिराख्दा कुनै न कुनै रूपले हामी केन्द्रीय नेताहरूसँग पनि ठोकिन आउँछ, किनभने स्थानीय नेताहरू अलग्गै त छैन। स्थानीय हाम्रा काम कारबाहीहरू केन्द्रको निर्देशनभन्दा बाहिर त छैनन्। त्यस अर्थमा समग्र पार्टीलाई पनि विकल्पभन्दा पनि सुध्रिन अहिले च्यालेन्ज गरेको जस्तो, रूपान्तरण हुन च्यालेन्ज गरेको जस्तो हामीले महसुस गरेको छ। तपाईँको पार्टी पनि अहिले सरकारमा छ। 5 दलीय गठबन्धनमध्ये यो देउबा नेतृत्वको सरकारको मेजर सेयर होल्डर, दोस्रो ठुलो शक्ति हो कि यो सरकार बनेको पनि लामै समय भयो। यतिखेर भयावह महामारी महँगीको यति ठुलो भयावह तस्बिर छ। कतिपय डेलिभरीका अरू सवालमा पनि मानिस चित्त बुझाइरहेका छैनन्। संसद लामो समय अवरोध भयो, अहिले त सञ्चालनमा गएको छ, तर जनताप्रति कति उत्तरदायी छ भन्ने बारेमा संसद उप पनि प्रश्न मानिस गर्छन्। न्यायालयको त्यो हकीकत छ। प्रधान न्यायाधीशको महाभियोग लगाइयो, तर त्यसको चित्त बुझ्दो के त्यसपछि के भन्ने कुनै चित्त बुझ्दो जवाफ दिएको छैन। सरकारको उप प्रश्न छ। यो समग्रमा हेर्दा नि अनि तपाईहरू कसरी आफूलाई त्यो जनताका माझमा लोकप्रिय हुने अर्थात् जनताले भोलि विश्वास गर्ने विश्वासयोग्य पार्टीको रूपमा रूपान्तरित हुन्छ भनेर त्यो जिम्मा लिनु पर्दैन? कसरी तपाईहरू त्यो जनताका माझमा खारिएर लोकप्रिय हुन सक्ने स्थिति रहन्छ र? खास गरी महँगी असाध्यै बढेको छ। हामीले पार्टीभित्र पनि कुरो उठेको छ, हाम्रा मन्त्रीहरूलाई पनि सुझाव दिएका छौँ, सरकारलाई पनि सुझाव दिएका छौँ कि एउटा कारण रुस युक्रेन लडाइँले गर्दा खास गरी पेट्रोलियम पदार्थ महँगो भएको छ। डिजेल, पेट्रोल, ग्यास महँगो भएको छ। त्यसो गर्दा त्यसले सबै चिजलाई प्रभाव पारेको छ, विश्व बजारलाई नै प्रभाव पारेको छ। तर पेट्रोलियम पदार्थमा सर 63 रुपैयाँ त सरकारले कर मात्रै दिन्छ। नेपाल आएले अनि त्यो कहाँबाट त्यो 63 घटाइदिनुस् त कहाँ पुग्छ? त्यो एउटा यो छ। अर्को कस्तो भने जस्तै रुसबाट युक्रेनबाट निकै हामी चाहिँ खाद्य सामग्री या तेलजन्य कच्चा पदार्थ आयात गर्दा रहेछौँ, त्यसलाई या प्रोसेसिङ गर्दा रहेछौँ। त्यो कुरोले गर्दा अहिले त्यो चाहिँ सप्लाई सिस्टम बिग्रिएको छ, त्यसले पनि महँगी बढेको छ। यो महँगी हाम्रो मात्रै होइन, भारतमा विश्वव्यापी बढेको छ। पहिलो कुरो यो कुरो जनतालाई भन्न सक्नुपर्छ सरकारले के समस्या पर्यो। सबै कुरो त सक्दैन सरकारले, नसक्ने कुरो कि यो समस्या आइला है भनेर जनतासँग संवाद गर्ने, जनतालाई बताउनु सरकारले गर्नै पर्छ। त्यो भारतमा त रासन कार्डका सिस्टम छ। अब दोस्रोमा चीजहरु म तपाईँ कहाँ हुन्छ, दोस्रो कुरो कहाँ भन्छ कि हामीले जो चाहिँ पेट्रोलियममा डिजेल पेट्रोलमा कर लगाएका छौँ, विभिन्न प्रकारका चाहिँ करहरू, त्यसमा कुन हेर्न सकिन्छ। जस्तै हामी पूर्वाधार कर भनेर सायद चाहिँ यो चाहिँ के अरे बुद्धिगण्डकी निर्माणको लागि मात्रै पनि 5% उठाइरहेका छौँ। अरू पूर्वाधार कर अरू के छ त्यो कुरो अहिले सक्दा तत्काल जनतालाई राहतको लागि के घटाउन सक्ने ठाउँमा घटाउनुस् भनेर आजै मात्रै पनि हाम्रो पार्टीमा छलफल हो। त्यसबारे छलफल भएको छ। हामी अर्थमन्त्रीलाई सल्लाह दिने, सुझाव दिने, सरकारले अर्थमन्त्रीजी हुनुहुन्छ हो। हामी त्यो सुझाव उहाँ संयोगले कामले गर्दा चाहिँ बैठकमा आउन सक्नु भएको थिएन। यो कुरो त अति भयो र यो कुरो चाहिँ जति सकिन्छ, धेरै त नसक्ला सरकारले पनि, तर चाहिँ सक्ने जति करमा कहाँनिर घटाएर चाहिँ राहत दिनु पर्यो। भोलि फेरि
विश्व बजारमा पेट्रोलको सप्लाई सहज होला, फेरि मूल्य घटेर जाला, त्यतिखेर चाहिँ फेरि चाहिँ यसलाई ब्यालेन्स गरौँला। तर अहिले महँगी बढेको छ, पेट्रोलको मूल्य बढेको छ, त्यसमा थपेर फेरि कर पनि बढाउने गर्नु भएन भन्ने नै हाम्रो सुझाव रहेको छ। यसमा पक्का पनि सरकारले केही न केही सोच्नै पर्छ। र यसले अर्को चाहिँ हामीले आफ्नो उत्पादन बढाउनु पर्यो। बाहिरको जब निर्भर हुन्छ, बाहिरको सप्लाई सिस्टम अलिकति बिग्रिने बित्तिकै त भयावह हुँदो रहेछ भन्दा हामीले आफ्नो उत्पादन बढाउनु पर्यो। यो पछिल्लो 9 महिना मात्रै 3.5 खर्बभन्दा बढीको कृषिजन्य उत्पादन आयात गरेका छौँ। 3.5 खर्बभन्दा बढी, जबकि 70% हाम्रो जनता अहिले पनि कृषिमा छ। कृषिलाई निर्वाहमुखी कृषि छ, त्यसलाई अलि आधुनिक बनाउनु पर्यो। मल बिउ बिजनका कुराहरू होला, त्यहाँ प्रविधिको कुरो होला, त्यहाँ विशेषज्ञका कुरा होला। के गर्न सक्छ सरकारले, सबै नसके पनि अहिले त्यसमा फोकस गर्नु पर्यो। बजेटका सिद्धान्त र प्राथमिकतामा पनि त्यो कृषि आएको छ, नीति कार्यक्रममा पनि त्यो कृषिलाई प्राथमिकता दिने कुरो आएको छ, उत्पादन बढाउने कुरो आएको छ, त्यो सही छ। तर बजेट मार्फत त्यसलाई समर्थन गर्दै एकातिर रोजगारी सिर्जना हुन्छ, अर्कोतिर आयात प्रतिस्थापन हुन्छ। हामी चाहिँ खाद्यान्नमा भोलि कसै विकसित देशहरू अथवा धेरै खाद्यान्न उत्पादन गर्ने देशहरूले रोक्दै गएका छन्, निर्यात नगर्ने भनेको छ भने हामी किनेर खानै नसक्ने, किन्नै नपाउने अवस्था हुनसक्छ। त्यसैले कृषि क्षेत्रमा त्यसको उत्पादन वृद्धि गर्नेमा फोकस हुनै पर्छ, त्यसमा जोड गर्नै पर्छ भन्ने हामी सरकारलाई पनि सुझाव दिएका छौँ। तपाईँको पार्टीका व्यक्तिहरू मन्त्रीमण्डलमा सामेल हुनुहुन्छ। सर्र हेर्दाखेरि मन्त्रीजीहरू त्यो प्रभावशाली र जनताका माझमा लोकप्रिय हुन सकेको कुनै हालतमा पनि अर्थ लाग्दैन। अर्थमन्त्रीको गभर्नरसँगको, राष्ट्र बैङ्कको गभर्नरसँगको एउटा समस्या, अदालतले दिएको अर्को खाले आदेश, तत्पश्चातको स्थिति अलि लाजमर्दो पनि छ। त यो जुन खालको अवस्था छ, यसले यही खालको मन्त्रीजीहरू लिएर आगामी चुनावसम्ममा तपाईँहरू जान सक्ने अवस्थामा हुनुहुन्छ कि पुनर्विचार, मन्त्री परिषद पुनर्गठनको सम्भावना के स्थिति छ यो? अब अहिले तत्काल हामी मन्त्रीमण्डल पुनर्गठनको एजेन्डा छैन। अहिले चुनाव अगाडि अलिअलि चर्चा चलेको थियो, स्थानीय चुनाव अगाडि। अहिले तत्काल नीति कार्यक्रम बजेटमा नै सरकार केन्द्रित छ, मन्त्रीहरू त्यसमा केन्द्रित हुनुहुन्छ। अहिले गठबन्धनमा या पार्टीभित्र त्यो छलफल भएको छैन। तर लोकप्रियताको हिसाबले हेर्दा सरकार जुन काम गर्नुपर्ने हो, जुन चिजलाई प्राथमिकता राख्नुपर्ने हो, त्यसमा सफल भएको अर्थ लाग्दैन। प्रश्न मानिसले उठाइदिइरहेका छन् र यति धेरै महँगी छ, त्यो डेलिभरीको हर खाले हिसाबले तपाईँहरू लोक कल्याणकारी राज्यको कुरा गर्नुहुन्छ, समाजवाद उन्मुख भनेर भन्नुहुन्छ। यो त भन्ने चिज भयो, यसले त सबै बदनाम भएन भने यसरी चल्छ त? अनि त्यसमा मैले अघि पनि बताएँ कि असाध्यै गरिब विपन्न किनेर खानै नसक्नेहरूको हकमा एक खालको व्यवस्था, इन्डियामा रासन कार्डको कुरो गर्नु, त्यस्तै खालको विगतमा धेरै प्रयोग हुन खोज्यो। सिलिन्डरमा रातो र निलोको प्रयोग, अरू त्यसै सुपथ मूल्यका बजारका कुरा धेरै प्रयोग भएका छन्। यसमध्ये उपयुक्त के हुन्छ, सरकारले यसमा काम गर्नै पर्छ। बजेट मार्फत पनि केही आउला, विश्वास गरौँ, आशा गरौँ। त्यसै गरी महँगी नियन्त्रणको लागि चाहिँ बजारमा चाहिँ जब सप्लाई कम हुन्छ, त्यसपछि बजारमा फेरि चाहिँ अब चाहिँ मूल्य अनावश्यक पनि मूल्य वृद्धि गर्ने कुराहरू पनि, कालाबजारीको कुराहरू, त्यस्ता कुरोलाई अनुगमन गर्ने, कारवाही गर्ने, मूल्यलाई चाहिँ एउटा निश्चित बिन्दुमा राख्ने कुराहरू हुन्छ। बजारलाई नियमन गर्ने कुरो सरकारको प्राथमिकतामा हुनु पर्यो। नीति कार्यक्रममा आएको छ, यसलाई बजेटले पनि समर्थन गर्नु पर्यो र साँच्चीकै त्यो अनुसार सरकारले काम गर्नु पर्यो। अब अर्कोतिर फेरि विश्वव्यापी रूपमाको जो प्रवृत्ति छ, महँगी बढ्ने प्रवृत्ति, आर्थिक स्थिति कमजोर हुने प्रवृत्ति, 2 वर्ष कोरोनाको प्रभाव, उतातिर युद्धको प्रभाव आदि त छँदैछ। त्यो कुरो भनेर मात्रै फेरि हामी प्रधानमन्त्री मन्त्रीहरू पन्छिन मिल्दैन। जति सकिन्छ नसक्ने कुरोलाई जनतालाई बताउनुपर्छ। अन्तर्राष्ट्रिय कारण यो भयो, राष्ट्रिय कारण यो भयो, हाम्रो क्षमता यो भयो, हामी यति कुरो सक्दैनौँ, यति कुरो हामी सक्छौँ भनेर भन्न सक्नुपर्छ। सक्ने काम फेरि सक्नुपर्छ, गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यो मन्त्रीमण्डलको पुनर्गठन चाहिँ के त आगामी संसदीय चुनावसम्म अर्थात् प्रदेश र सङ्घको चुनावसम्म यही जान्छ कि पुनर्गठन? अहिलेसम्म हामी कुनै छलफल गरेका छैनौँ। अहिलेसम्म हामी साँच्चै हो कि होइन, साँच्चै नै अहिले हिडनमा राखेका त होइन, अहिले होइन, छलफल गर्ने सन्दर्भ पनि छैन। नीति कार्यक्रम आइरहेछ, बजेट आइरहेछ, त्यसो डिफेन्ड गर्नु पर्ला। त्यसपछि अब सहज स्थितिमा सोचौँ भन्ने एउटा हुन सक्ला, तर अहिले त्यसरी सोचिएको छैन। अब त म तपाईँको पार्टीमा केन्द्रित रहेँ है। महाधिवेशन सम्पन्न भएको यत्रो लामो समय भयो, सिर्फ अध्यक्ष मात्रै पदाधिकारी हुनुहुन्छ, कुनै पदाधिकारीको चयन पनि भएको छैन, सचिवालय पनि औपचारिक त्यसरी गठन भएको छैन। यो कस्तो खालको पार्टी?
बस प्रचण्डजी भयो चलिहाल्छ यो तपाईँको पार्टी? अध्यक्ष हुनुहुन्छ, केन्द्रीय समिति छ, बस बस त्यति छ। अरू अनि अरू प्रदेश स्थानीय तहहरू छन् जसले अहिले रिजल्ट पनि दियो। हाम्रो पार्टी कमिटी महाधिवेशन अगाडि सम्मेलनहरू तर गर्यो, पदाधिकारी त महत्त्वपूर्ण छ नि, महासचिव बोला विभिन्न खाले छ म नि। त्यहीँ आउँदैछु। त्यसरी एउटा फङ्सनमा छ हाम्रो पार्टी, जसले फङ्सनमा भएकै कारणले अहिले परिणाम पनि दियो। जहाँसम्म केन्द्रको कुरो छ, अध्यक्ष हुनुहुन्छ, केन्द्रीय समिति छ, बिचमा अरू पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारी बनाउन बाँकी छ। स्थानीय तहको निर्वाचन अगाडि केही छलफल सुरु गरेका थियौँ, तर हामी भ्याएनौँ। कोरोना थियो, बैठक लगातार सरेको सरे, अनि हामी जब कोरोना प्रभाव कम भयो चुनावमा जानुपर्ने भयो र यही जेठ 20 गते हामी केन्द्रीय समिति बैठक आह्वान गरेका थियौँ, पहिले नै फिक्स गरेका थियौँ। अहिले यहाँ बजेटको कुरो, बजेटको चाहिँ ठ्याक्कै 20 गते नै बजेट पास गर्ने खालको सेड्युलहरू आइरहेछ। प्रदेशको चाहिँ बजेट बनाउने कुरो छ, स्थानीय तहले पनि फेरि आफ्नो बजेट प्रदेशले 1 गते ल्याउनु पर्ने, अनि 10 गते चाहिँ स्थानीय तहले बजेट ल्याउनु पर्ने। यो बजेटको सिजन भएको हुनाले आखिर त नेताहरू त त्यहाँ छ। हामी 20 गतेको बैठकलाई भर्चुअल गर्ने र हामी प्रारम्भिक खालको एजेन्डाहरू, अहिलेका निर्वाचनका समीक्षाहरू, तत्काल कामहरूको बारेमा भर्चुअलबाट छलफल गर्छौँ। त्यसपछि हामी लगत्तै असार 15 गते यो सबै काम मोटामोटी बजेटका कार्यक्रम काम सिद्धिसकेपछि बैठक बस्ने भनेर आजै मात्रै निर्णय भएको छ र आजै निर्णय गर्नु आजै त्यसमा चाहिँ हामी पोलिट ब्युरो पनि बनाउँछौँ, स्थायी कमिटी पनि बनाउँछौँ, हामी पदाधिकारी पनि टुङ्गो गर्छौँ। सुनिन्छ बाहिर बजारमा तपाईँ महासचिवको बलियो एउटा दावेदार हुनुहुन्छ, तर त्यसैमा अर्थमन्त्री जनार्दन शर्माजीको पनि दाबी छ, बजारको चर्चा के साँचो हो यो? महाधिवेशन वरिपरि हामी 4-5 जना साथीले दाबी गरेकै हो। मैले, जनार्दनजीले, शक्ति बस्नेतजीले, देव गुरुङजी लगायत पम्फाजी लगायतले हामी गरेकै हो। अरू महासचिवमै 5 जना महासचिवको रुचि छ, हामी जिम्मा पाए हामी गर्छौँ भनेर दाबी गरेकै हो। त्यसपछि अब कोरोनाको असाध्य प्रभावको बिचमा महाधिवेशन भयो, हामी सहमतिबाट टुङ्गो गर्न खोज्यौँ, भनेको जस्तो सहमति नभएपछि त्यसमा टुङ्गो भएन, अनि बिचमा हामी अलिकति लम्ब्यायौँ, स्थानीय निर्वाचन आदि भएर आएको हुनाले अहिले को महासचिव हुने भन्नेमा हाम्रो बहस छैन अहिले। र हामी यही जेठ 20 मा कल गरेको मैले अघि बताइसकेँ, त्यहाँ टुङ्गाउनेमा थियौँ। अहिले भर्चुअल मिटिङ हुने हुनाले त्यसमा हामी यसमा एजेन्डा प्रवेश गर्दैन। हामी फिजिकल मिटिङ जब असार 15 मा गर्छौँ त्यतिखेर हामी वर्कआउट गरेर उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव, कोषाध्यक्ष हाम्रो व्यवस्था छ। त्यो अनुसार हामी छलफल गरेर समझदारीबाट नेतृत्व पङ्क्ति तयार गर्छौँ, नेतृत्व टिम तयार गर्छौँ, किनभने जिम्मेवारीको कुरो हो। तपाईँको दाबी चाहिँ महासचिवमै हो? हिजो थियो। किन महासचिवमै दाबी किन? होइन, मैले लामो उपाध्यक्ष छ नि, वरिष्ठ उपाध्यक्ष बनाउन सकिन्छ, उपाध्यक्ष छ, अरू पनि नर्मलले हिजो मैले सचिवको रूपमा काम गरेको थिएँ पार्टीमा। अहिले महासचिव हुँदा एक स्टेप काम गर्ने जिम्मा पाइन्छ, केही पार्टी निर्माणमा केही योगदान गर्न सकिन्छ भन्ने हो। दोस्रो कुरो चाहिँ स्वाभाविक रूपले चाहिँ मैले बढी सङ्गठनको काम गरेँ, सङ्गठनको सैनिक सङ्गठन कहिले पार्टी सङ्गठन कामहरू गर्दै आएको भने मेरो आफ्नो क्षमता रुचि भएकै ठाउँमा भनेर मेरो दाबी हो। अरू साथीहरूको पनि आफ्नो दाबी छ, त्यसमा त पार्टीमा छलफल हुन्छ, कहाँ समझदारी हुन्छ हामी समझदारीबाट जिम्मा लिन तयार छौँ भनेका छौँ। कुनै कुरा मलाई यो नभई हुँदैन भन्ने गरेका छैनौँ। अब त्यसै समझदारी भएन भने सामान्य मैत्रीपूर्ण ढङ्गले मत विभाजन गरेर पनि नेतृत्व चयन गर्न सकिन्छ भन्नेमा पनि छ, ओपन छौँ। त्यसमा मत चाहिँ कसले जाहेर गर्ने? केन्द्रीय सदस्य, हाम्रो विधान अनुसार केन्द्रीय सदस्यहरूले गर्ने। यदि समझदारी भएन भने त्यो वैधानिक व्यवस्था पनि छ, तर हामी समझदारीबाटै गर्छौँ। समझदारीबाटै गर्छौँ। के भनिन्छ भने जो महासचिव हुन्छ प्रचण्डजीको उत्तराधिकारी त्यही हुन्छ, त्यसकारण यो धेरै ठुलो छलफलको विषय बनेको छ, अर्थात् धेरै प्रतिस्पर्धा छ भन्छन्। मिडियामा त्यसो बनाइयो, हल्ला त्यसो गरियो, अनि त्यसै पो हो कि भनेर सबैले भन्ने जस्तो पब्लिक पर्सेप्सन बनेको छ। त्यो कुरो हो कि बाहिर अब अहिले महासचिव भने स्वतः प्रचण्डको उत्तराधिकारी भन्ने जस्तो भएको छ। हिजो महासचिव रामबहादुर थापा बादलजी हुनुभयो, पोष्टबहादुर बोगटीजी हुनु, उहाँ बित्नुभयो, कमरेड कृष्णबहादुर महरा पनि हुनुभयो। त्यस्तै हामी निरन्तर एकजना नेताले सङ्गठनको जिम्मा अलिकति मासिक जिम्मा लिने भन्ने हो। नेता र जिम्मेवारी भन्ने कुरो त फरक कुरो हो। नेतृत्व भनेको त जनता कार्यकर्ताले मान्ने कुरो हो। नेता हुने भनेको पार्टीले एउटा जिम्मेवारी दिने कुरो हो। नेता र नेतृत्व मिल्यो
पार्टी आन्दोलन अगाडि जान्छ। कहिलेकाहीँ नेता मात्रै वैधानिक रूपले नेता हुन्छ, कार्यकर्ताले मान्दैन, जनताले मान्दैन, त्यतिखेर चाहिँ प्रभावशाली हुँदैन। त्यसो हुँदा चाहिँ मेरो अझ सन्दर्भ कहाँ भने एउटा जिम्मा लिने कुरो हो। यसको अर्थ एकजना मात्रै हुने भनेको होइन। बाँकी फेरि उपाध्यक्षहरू हुन्छ, सिनियर साथीहरू, केही सचिव उपमहासचिवमा पनि हुन्छ। एउटा नेतृत्वको पङ्क्ति नै हुन्छ, टिम नै हुन्छ, त्यो एकजनाले गर्ने पनि होइन। यसरी हेर्दा त्यो अहिले त्यसरी बनाइयो त्यस्तो होइन कि हामी त लिडरहरूको त ठुलो पङ्क्ति छ। फेरि हाम्रो वैधानिक व्यवस्था अथवा विधानले के भन्छ भने कि हामी समझदारी भएन भने प्रतिस्पर्धाबाट भनिसकेपछि त लिडर चाहिँ अहिले महासचिव बनाइदिएर सोतो हुने चिज पनि होइन। उसको कर्म, उसको योगदान कार्यकर्ताले उसलाई राम्रो मान्नु पनि पर्यो, अनुमोदन गर्नु पनि पर्यो। र अहिले 5 वर्ष कार्यकालको लागि महासचिव भने खासमा लिडरसिपको एउटा समझदारी नै हुने सम्भावना छ कि प्रतिस्पर्धामा जाने स्थिति बन्छ? होइन, अहिले समझदारीकै सम्भावना छ। समझदारीकै सम्भावना छ। किन हामी चाहिँ कोही महासचिव नभई हुँदैन भन्नेमा कोही पनि लिडरहरू हुनुहुन्न। र हामी युद्धमा पनि सहभागी भयौँ, जनयुद्धमाबाट आएका लिडरहरू हुनुहुन्छ, जनआन्दोलनबाट आएका लिडर हुन्छ, जेल नेल अब सबै जोखिम मोलेर आएको। अनि यसकै लागि महासचिव भए म सफल भएँ, महासचिव नभए मेरो सबै सिद्धियो भन्नेमा कोही पनि नेताहरू हुनुहुन्न। एउटा जिम्मेवारी हो, पाउँदा मैले आफ्नो चाहिँ योगदान म दिन सक्छु भन्ने दाबी साथीहरूको छ। स्वाभाविक पनि हो, सिनियर लिडरहरूको। यो नपाउँदा अब आकाशै खस्छ भन्ने कोही पनि नेता हुनुहुन्न। म अलिकति विगतलाई सम्झाएँ है। तत्कालीन नेकपा माओवादी हुँदा पछि नारायण काजीसँग तपाईँहरूको एकता भयो, परिणामत नेकपा माओवादी केन्द्र भयो। त्यसपछि मोहन वैद्यजी, सीपी गजुरेल जस्ता होनहार व्यक्तिहरू, रामबहादुर थापा, नेत्रविक्रम चन्द, उहाँहरू तपाईँहरूबाट अलग हुनुभयो। पछि मोहन वैद्यजीसँग पनि अलग हुनुभयो विप्लवजी, उहाँले अलग अवस्था बनाउनु भयो। रामबहादुर थापा फेरि तपाईँहरूसँग आउनुभयो। पछिल्लो समयमा रामबहादुर थापा, लेखराज भट्ट लगायत त्यस्ता व्यक्तिहरू नेकपा माओवादी केन्द्रबाट अलग भएर नेकपा एमालेमा सामेल हुनुभयो। अब अहिलेको स्थिति यसो हेर्दाखेरि विप्लवजी अलग एउटा धार लिएर हिँड्नुभएको थियो, त्यहाँबाट धर्मेन्द्र बास्तोला, सुदर्शन लगायत फेरि अलग भएर अर्को एउटा पार्टी बनाउनु भएको छ। विप्लवजी चुनावमा पनि होमिएको देखियो। मोहन वैद्यजी यो पटकको स्थानीय चुनावमा सहभागी हुनु भएन। रामबहादुर थापाजीहरू नेकपा एमालेमै संलग्न रहनुभयो, लेखराज भट्ट लगायत टुकबहादुर रायमाझी, मणि थापा सबै। त यी व्यक्ति जो हुनुहुन्छ नि, हिजोका दिनमा माओवादीसँग त जनयुद्धमा सामेल भएर हिँड्नुभयो, विद्रोहमा त्यत्रो लामो यात्रा गर्नुभयो। अहिले उहाँहरूसँगको तपाईँहरूको सम्बन्ध र सम्झौता र भविष्यका दिनमा कुनै निकटताको अवस्था या यी सुदर्शनहरू तपाईँहरूसँग तालमेल गर्ने, एकता गर्ने, या विप्लवजीसँग तपाईँहरूको सामिप्यता बढ्ने, एकीकृत हुने के छ स्थिति, के छ बताइदिनुहोस् त। अब कमरेड प्रचण्ड समकालीन नेताहरूमा एकदम लचकदार मान्छे हो। नेताहरूमा परिस्थिति बदल्यो भने जति पनि लचक हुन तयार हुने मान्छे हो। परिस्थिति फेरि प्रतिकूल हो भने जति पनि दृढ हुन लड्न पनि तयार हुने नेता हो। यो इतिहासले पुष्टि गरिसक्यो। अरू पार्टीहरूको हेर्दा 1 वर्ष 2 वर्ष 3 वर्षमा बोलचाल पनि हुँदैन। कुनै बेला एमालेबाट अशोक राईजीहरू अलग हुनुभयो, अनि उहाँहरू निर्वाचनमा गएर चाहिँ केही सिट जितेर पार्टी संवैधानिक रूपले चाहिँ स्थापित हुनुभयो। सर्वदलीय बैठक यस्तै कुनैमा एमालेका साथीहरू अशोकजी आउने भए आउँदैन भन्ने अवस्था हुन्थ्यो। अहिले माधव नेपालजी र केपी ओलीजी अलग हुनुभएको छ। उहाँहरू संवाद बातचित आदि कोही राजनीतिक कुरै छैन त्यहाँ चाहिँ। तर कमरेड प्रचण्ड हिजो वैद्यजी बाहिर जाँदा पनि, विप्लव बाहिर जाँदा पनि, आज रामबहादुर थापा बाहिर जाँदा पनि उहाँका कमजोरीहरू भनिदिने, यो कमजोरी गर्नु, यो परिस्थितिमा बेठिक गर्नु हो भन्ने। तर राजनीतिक सहकार्य गर्ने ठाउँमा राजनीतिक संवाद सहकार्य त्यसलाई चाहिँ कहिले पनि कमरेड प्रचण्डले र हामीहरूले, यो पार्टीले कहिले पनि त्यस्तो सङ्कीर्णता देखाएका छैनौँ। यस अर्थमा मोहन वैद्यजी, बाबुरामजी, विप्लवजीहरूलाई हामी ढोका खुला छ, फेरि आउनुहोस्, सहकार्य गरोस्। किनभने हामी सँगै हिँडेकै हो। आज बाटो बिराउनु हो। इतिहासले, तथ्यहरूले के भने विप्लवजी त आखिरी यो गद्दारी, दक्षिणपन्थ, सुधारवाद, के बात भनेर भनेको चिजमा त फेरि चुनावमा त आउनुभयो त, मूलधारमै आउनुभयो। हामी यसै भनेको थियो, हिजो हामी नफुटेको भए योभन्दा राम्रो हुन्थ्यो। ठुलो पार्टी फुटेर एक्लै अर्कालाई आरोप गरेर अरू विपक्षी नचाहिने गरी एक्लै अर्कालाई सिद्ध्याउनमा लाग्यो। तर आज फेरि यही बाटोमा आउने भन्दा यसमा फेरि ठुलो तपाईँलाई लज्जित गर्ने कुरो,
धेरै आलोचना गर्ने कुरो पनि छैन, कहिलेकाहीँ ध्यान नपुग्न सक्छ, विश्लेषण नमिल्न सक्छ, आफ्नो कन्भिक्सनको कुरो यो बेठिक बाटो भन्ने लाए तपाईँ चाहिँ विद्रोह गर्न पनि तयार हुनु। आज फेरि यही मूलधारमा आइसक्यो हुनाले छलफल गरौँ, संवाद गरौँ, सँगै बसौँ भन्नेमै छौँ हामी। कुनै अनौपचारिक केही छलफल पनि भएको होइन, छ कि छलफलहरू त भइरहेको छ विभिन्न तहमा। पार्टी त्यो सम्भावना पनि छ कुनै समय त्यस्तो एक ठाउँमा उभिने स्थिति सम्भावना छ, किनभने एउटा साँच्चै हो कि भन्नका लागि होइन, मात्रै भनेको? एउटै स्कुलिङ हो, मुख्य कुरा हामी विचार राजनीतिमै हेर्नु भने एउटै स्कुलिङ हो, एउटै विचार हो, एउटै राजनीति हो। एउटै बाटोमा हिँडिराख्दा चुनावै लड्ने हो भने किन ठुलो पार्टी बनाएर चुनाव नलड्ने सानो भन्दा? चुनावै लड्ने हो भने त आखिर स्थापित पार्टी छँदै छ, हामीले बनाएको हो यो। हामी यहाँ बसेकाले मात्रै बनाएन नि, विप्लवको पनि योगदान छ। फर्स्ट पार्टी बनाउनेमा किरणजीको छ, बाबुरामजीको छ। बाबुरामजीलाई त यो पार्टीले प्रधानमन्त्री बनाए, उहाँले पार्टी बनाउने योगदान गर्नु भन्दा त यो त हाम्रै मुभमेन्ट हो, हाम्रै आन्दोलन। यसको अर्थ फेरि माओवादी युद्ध लडेका मात्रै पनि भन्ने छैन। 10 वर्ष लड्यो, यहाँ त 16 वर्ष भइसक्यो। त्यस युद्धै नलडेका साथी पनि 15 वर्ष 16 वर्ष यो पार्टीमा रगत पसिना बगाइसक्नु भएको छ। त्यसैले युद्ध लडेका माओवादीको पार्टी मात्रै छैन यो। एमाले ब्याकग्राउन्ड साथी, कङ्ग्रेस ब्याकग्राउन्ड साथी, मधेसवादी अरू विभिन्न स्वतन्त्र व्यक्तिहरू पनि यो आन्दोलनमा आएर आफ्नो करियर बनाइसकेका छ, आफ्नो योगदान दिइसकेका छ। त्यसैले विशुद्ध जनयुद्ध लडेका मात्रै पनि हुँदैन र त्यहाँ लडेका साथीहरू जहाँ छ फेरि हामी सँगै बस्न पनि तयार छौँ। म तपाईँसँग अब कार्यक्रमको अन्त्यमा 2 विषयमा उठान गर्छु। एक, एमसिसीका कारण जुन खालको बवण्डर मचिएको थियो, जुन ढङ्गले नेपालको राजनीति नै ध्रुवीकृत भएर व्यापक ध्रुवीकरणमा जान्छ कि जस्तो अवस्था पैदा भएको थियो, संसदबाट अन्ततोगत्वा एमसिसी अनुमोदन भयो। संसदले अनुमोदन गरेको हो कि होइन जस्तो गरेर अनुमोदन भयो। तत्पश्चात अमेरिकी अधिकारीहरू, पोलिटिकल्ली उच्च तहका मानिसहरू, मन्त्रीजीहरू धमाधम नेपाल आउन थालेका छन्। सुनिन्छ उत्तरी छिमेकी धेरै रुष्ट छ र यहाँको राजनीतिक घटनाक्रम र विदेशी तागतको यो ओइरिएको अवस्थासँग उनीहरू अत्यन्त सतर्क छन् भनेर भनिन्छ र फ्री तिब्बत मुभमेन्टका गतिविधिहरू हुन थालेकोमा चिन्ता जाहेर गर्दैछन् भनिन्छ। यो एमसिसी तत्पश्चातको पश्चिमाहरूको यो दौडधुप, यो हामी कतै खतरा त मोलिरहेको छैनौँ भन्ने एङ्गलबाट परराष्ट्रका अलिकति ज्ञान राख्ने मानिसहरू, अलिकति स्ट्राटेजिक हिसाबले हेर्ने मानिसहरू त्यसरी विश्लेषण गर्छन्। तपाईँ जस्तो मानिस कसरी सोचिरहनु भएको छ? अब एमसिसी बारे काफी बहस भयो, राष्ट्रिय बहस भयो। यसो छोटकरीमा मात्रै तपाईँ त्यसो हुँदा सबै जानकार छौँ धेर थोर यसमा। एमसिसी एउटा विकास आयोजनाको रूपमा नेपालले स्वीकार गर्यो। त्योभन्दा बढी हामी होइन भनेर संसद, सार्वभौम संसदमा सबै दलहरूले, मुख्य राजनीतिक दलहरूले त्यहाँ प्रतिबद्धता, एउटा चाहिँ 12 बुँदे एउटा चाहिँ व्याख्यात्मक टिप्पणी सहित पास गरेका छौँ। त्यो नै नेपालको अरान हो। यो एउटा विकास आयोजना हो। विकास आइपिएसको अङ्ग होइन, होइन विकास आयोजना हामी अमेरिका आइपिएसको अङ्ग होइन, आइपिएसको अङ्ग हुँदै होइन। अमेरिकाले होइन भनेको छ, अर्थ मन्त्रालयले लेखेको चिठीमा स्पष्ट साथ लेखेको छ र हामीले यो होइन भनेर संसदमा पास गरेका छौँ। प्रारम्भमा तपाईँहरू अलि सशङ्कित हुनुहुन्थ्यो? हो, हामी सशङ्कित थियौँ। नबुझेर भनेको त्यो पहिले होइन, पछि 12 बुँदे व्याख्यात्मक टिप्पणी भएपछि र सबै राजनीतिक दलहरू यसमा, कङ्ग्रेस आएपछि, हामी भएपछि, अरू मेजर दलहरू भएपछि, नबोलेरै भए पनि एमाले समर्थन गरिसकेपछि त मूल राजनीतिक दलहरू यो राष्ट्रिय हितभन्दा बाहिर जाँदैनौँ भनिसकेपछि को हुन्छ त बाहिर भन्दा हामी यति स्पष्ट भएरै पास गरेको हो। आजको मितिमा पनि यो कार्यान्वयन गर्दा यदि राष्ट्रिय स्वाधीनतामाथि, राष्ट्रिय आत्मनिर्णयमाथि कहीँ प्रश्न उठ्यो भने हामी एक दिन पनि राख्दैनौँ, खारेज गर्छौँ भने त हाउसमै मान्यहरू बोल्नु भएको छ, लिडरहरू बोल्नु भएको छ। यो त हाम्रो प्रतिबद्धता हो, जनतामा पनि त्यो म्यासेज गएको छ र त्यो विश्वास जनतामा पनि पर्यो। पहिले यसको विरुद्ध थियो, पास भयो हाम्रो र अहिले निर्वाचनमा गयौँ, जनताले के भन्यो भने त्यो एजेन्डै उठेन नि त, नत्र यो त भयङ्कर एजेन्डा भएर यही एजेन्डा बोकेर मुख्य धारका पार्टीहरू सब हराइने अवस्था पनि हुनसक्थ्यो। तर जनताले के विश्वास गर्नु हो भने मुख्य राजनीतिक दलहरूले पास गरे, व्याख्यात्मक टिप्पणीसँग गरे। यदि राष्ट्रियता, राष्ट्रिय स्वाधीनता विपरीत यो गयो भने हामी 1 मिनट पनि यो राख्दैनौँ भन्ने जो प्रतिबद्धतालाई विश्वास गरेर नै अहिले पनि विश्वस्त हुनुहुन्छ। यसमा चाहिँ हामी यसलाई विकास आयोजनाको रूपमा कार्यान्वयन गर्छौँ। यो रूपमा जहाँसम्म भ्रमणहरूका कुरो छन्, भ्रमण चाहिँ अलग सन्दर्भ हुन्। यसका कारण भन्दा पनि त्यसमा हामी तिब्बती शरणार्थी शिविरमा भ्रमण गर्नुभयो। विदेशी मित्रहरूसँग हाम्रो के अनुरोध रहेको छ भने दुईटा छिमेकीहरूसँग पनि, अरू मित्रहरूसँग पनि
हामी एउटा चाहिँ आर्थिक विकास समृद्धिको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रो आफ्नो देशको विकासको लागि हामी प्रतिबद्ध छौँ। यसमा तपाईँहरूले सक्ने सहयोग गर्नुहोस्। त्योभन्दा उता हाम्रो देशको राजनीति हाम्रो चाहिँ के गर्ने भनेको हामी गर्छौँ, हामी गर्न सक्षम छौँ र हामी नेपाल भूमि कसैका विरुद्ध हामी प्रयोग गर्न दिँदैनौँ। हाम्रो स्पष्ट नीति छ, हामी कुनै रणनीतिक गठबन्धनमा पनि लाग्दैनौँ। त्यसै गरी हामी एकछिन नीतिमा पनि स्पष्ट छौँ। यसमा कोही दलमा कन्फ्युजन छैन, सरकारमा पनि छैन। यति कुराहरू भइसकेपछि कोही कसैसँग सशङ्कित हुनुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। तपाईसँग म ठिक एक मात्रै कार्यक्रमको अन्त्यमा बजेटको ठिक पूर्व सन्ध्यामा तपाईँ र म अहिले संवाद गरिरहेको छु, त्यसमा पनि सत्य संवाद। यो बजेट मूलत तपाईँको पार्टीकै व्यक्ति अर्थमन्त्री हुनुहुन्छ। मानिस ठुलो महँगीमा मारमा परेका छन्, बेरोजगार सङ्ख्या त्यत्तिकै बढेको छ, गरिब र धनी बिचको दूरी पनि बढेको छ, लोक कल्याणकारी राज्यको त्यो कता हो कता त्यो आवाज पनि मानिसले पाउन सकेका छैन। यो बजेटमा के चिज चाहिँ नराखी हुँदैन भन्ने तपाईँ एउटा जनताको प्रतिनिधि सभा सदस्य पनि भएको नाताले यो चिज चाहिँ किमार्थ पनि ख्याल गरिनुपर्छ है कुनै पनि हालतमा भन्ने केही तपाईँलाई लागेको छ? मुख्य कुरो चाहिँ महँगी घटाउने खालको कार्यक्रम हुनु पर्यो। सधैँ भनिन्छ, कहिले घटाइँदैन? होइन, अहिले घट्नु पर्यो। त्यस्ता चाहिँ मैले अघि पनि बताएँ, मैले आफ्नो टिप्पणीहरू राखेँ। एउटा कुरा। अर्को कुरो चाहिँ हामीले आफ्नो उत्पादन वृद्धि गर्ने, खास गरी कृषि क्षेत्रको उत्पादन वृद्धि गरेर खाद्यान्नमा त आत्मनिर्भर हुनु पर्यो। खाने चिजमा त्यो कुरोलाई चाहिँ अलि फोकस गर्नु पर्यो। अरू हाम्रो प्रतिस्पर्धात्मक क्षमता भएका क्षेत्रहरूमा बजेटले त्यस्ता राहत दिनु पर्यो, नीतिगत स्पष्टता दिनु पर्यो जसले हाम्रो उत्पादन वृद्धि होस् र हामी प्रतिस्पर्धी क्षमता कायम गरौँ। अहिले विदेशी मुद्रा सञ्चितका समस्याहरू देखिरहेछ। आयात धेरै भएर हामीसँगका मुद्रा गइरहेछन् भन्दा हामी आयात प्रतिस्थापन गर्ने बित्तिकै त्यो सम्भावना रहन्छ। हामी जलस्रोतको क्षेत्रमा हामी प्रतिस्पर्धी छौँ। अहिले पनि हामी झन्डै 2 अर्ब बराबरको विद्युत निर्यात गरेका छौँ। यो वर्ष हामी अझ राम्रो गर्न सक्छौँ। आगामी वर्ष 700-800 मेगावाट चाहिँ सिस्टममा आइरहेछ। त्यसो गर्दा अर्को 2-4 अर्बको बिजुली निर्यात गर्न सक्छौँ। हामी आफ्नोमा खपत गर्छौँ तर बढी भएको हामी निर्यात पनि गर्छौँ। एउटा राम्रो के छ भने यो क्षेत्रभरि हामीलाई बर्खामा बढी उत्पादन हुन्छ, छिमेकमा बेच्न सक्छौँ। हामीलाई हिउँदमा बढी चाहिन्छ, छिमेकबाट ल्याउन सक्छौँ। यस प्रकारको सुविधा अथवा हामीलाई यस प्रकारको सहजता छ। यस अर्थमा अहिलेको बजेटमा महँगी नियन्त्रण गर्ने कुरो, उत्पादन वृद्धि गर्ने कुरो र खास गरी यो चाहिँ हाम्रा प्रतिस्पर्धात्मक क्षेत्रहरूलाई प्रोत्साहन गर्ने कुरो आउनुपर्छ। हस्, धन्यवाद सर। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वर्षमान पुन, नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। हिमाल स्टिल प्रेजेन्स सत्य संवाद। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।